सो हामीसँग पैसा नभइरहेको बेलामा 10 रुपैयाँ पनि एकदम इम्पोर्टेन्ट भइरहेको हुन्छ। मैले चाहिँ मोबाइल ब्यालेन्सको बारेमा कुरा गर्दै त्यही बेलामा तपाईँले मोबाइल डाटा लिनुभयो, मानौँ तपाईँले 200 MB डाटा लिनुभयो र तपाईँले डाटा चलाउँदै डाटा सिद्धेर पनि तपाईँको ब्यालेन्स धरि खर्च भइरहेको हुन्छ। यो चाहिँ सबैले भोग्नु भएकै होला। त्यति बेला हाम्रो सम्पत्ति कसैले लुटेर लगेको जस्तो फिल भइरहेको हुन्छ। र तपाईँ यदि पब्जी, फ्री फायर, अनलाइन गेम्सहरू खेल्नुहुन्छ भने यो पिङ भन्ने चिजले चाहिँ तपाईँले एकदमै सताएको हुनुपर्छ। आई ग्यारेन्टी यु। कुनै बेलामा त तपाईँले मोबाइललाई हानेर फ्यालेर अलमोस्ट फुटाउनु पनि भएको छ होला। अब तपाईँले मोबाइल फुटाउने फ्याल्ने वा तपाईँको सम्पत्ति कसैले पनि चोरेर लान सक्दैन। मसँग एउटा खतरा सिम्पल सोलुसन छ, सोजो डाटा। सोजो डाटा चाहिँ एउटा यस्तो एप हो, तर एकछिन यो भिडियोमा म सोजो डाटाको जे हो त्यही कुरा मात्र भन्नेवाला छु र यसको नराम्रो पार्ट पनि सबै तपाईँलाई भनिदिन्छु र राम्रो पार्ट पनि भन्छु। सो लेट्स कन्टिन्यू। सोजो डाटा चाहिँ एउटा यस्तो एप हो जसले चाहिँ तपाईँको मोबाइल डाटा वा वाइफाई चाहिँ सेभ गरिरहेको हुन्छ। तपाईँले यदि मोबाइल डाटाबाट इन्टरनेट चलाउनुहुन्छ भने र यो भिडियो पनि मोबाइल डाटाबाट हेरिराख्नु भएको छ भने तपाईँको डाटा चाहिँ अभियसली लिक भइरहेकै हुन्छ। र यदि तपाईँ वाइफाईमा हुनुहुन्छ भने पनि यसले तपाईँको प्याकेज लसहरू देखाउँछ भने तपाईँलाई कुन पर्टिकुलर एपमा फुल स्पिड चाहिरहेको हुन्छ त्यो एपलाई मात्र पर्टिकुलर फोकस गरेर चाहिँ वाइफाई दिनु मिल्छ। सो अब हामी एपको रिभ्यूतिर लागौँ, तर त्योभन्दा अगाडि तपाईँलाई म दुईवटा इम्पोर्टेन्ट कुरा भन्छु हेर्दा। सोजो डाटा चाहिँ एउटा नेपाली एप हो। सोजो डाटा नामै सोजो डाटा होइन, नेपाली एप भयो। सो तपाईँले ट्राई चाहिँ गर्नैपर्छ, एक न एकचोटि ट्राई गर्नुहोस् र मन पऱ्यो भने राख्नुहोस्, मन परेन भने निकालिदिनुहोस्। तर अभियसली तपाईँलाई मन चाहिँ पर्छ, तपाईँको डाटा बचाउँछ होइन। गेमहरू खेल्दाखेरि पिङहरू अझ राम्रो इम्प्रुभ गरिदिन्छ। र अर्को कुरा चाहिँ यो एपले लिने डाटा, तपाईँको मोबाइलमा भएको कुनै पनि डाटाहरू चाहिँ एक्सेस पनि गर्दैन र लिँदा पनि लिँदैन। तपाईँको प्राइभेसीहरू सबै मेन्टेन गर्छ। सो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ सोजो डाटा एप चाहिँ यही नै हो, यसको लोगो यही हो। सो प्ले स्टोरमा गएर सोजो डाटा भनेर हान्नुभयो भने अभियसली यो एप यही लोगो देखाउँछ। यो एप तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। iOS आइफोनको लागि चाहिँ अहिले करेन्टली अभाइलेबल छैन, होपफुली फ्युचरमा चाहिँ सायद आउँछ होला। र हामीले फर्स्टमै देख्न सक्छौँ सोजो डाटा इज टर्न अन। मैले चाहिँ यो राखेर इन्स्टल गरेर ट्राई पनि गरिसकेँ। सो अहिले चाहिँ यो अफ भयो। अब फेरि मैले यसलाई अन गरेँ। सो अन अफ यसको फिचर, मेन फिचर भनेको यो अन अफ हो। अन अफमा एउटा फिङ्गर टिपले अन अफ गर्ने बित्तिकै तपाईँको सबै यसले काम चाहिँ ब्याकग्राउन्डमा आफै रन गरिहाल्छ। त्यसपछि हामीले चाहिँ यहाँ देख्न सक्छौँ मोबाइल डाटा सेभ र वाइफाईको भोल्युम सेभ दुइटै देख्न सक्छौँ है। यहाँ चाहिँ यो मोबाइल डाटा सेभमा चाहिँ के छ भन्दाखेरि यसले अलमोस्ट 1.5 रुपियाँ अब 2 रुपियाँसम्म हुन आँटिसक्यो। यसले सेभ गरेर आएको छ। मैले चाहिँ यो इन्स्टल गरेको एकछिन अगाडि मात्रै हो, सो धेरै चाहिँ सेभ गर्न पाएको छैन यसले। अनि त्यसपछि यो चाहिँ पैसा रुपिजमा देखिरहेको छ होइन। त्यसपछि वाइफाई भोल्युम सेभ, वाइफाई भोल्युम सेभमा पनि 1.44 MB चाहिँ यसले सेभ गरेको भनेर देखाएको छ। वाइफाईमा पनि मैले अघि नै एकछिन चाहिँ चलाइसकेँ हो। र यसको अर्को की फिचर चाहिँ डाटा प्लानर। यो डाटा प्लानर चाहिँ बेसिकली के हो भन्दाखेरि तपाईँ डाटा लिनुभयो, जस्तै मैले यहाँ 200 MB डाटा लिएको थिएँ होइन। अब चाहिँ 200 MB डाटा लिने बित्तिकै डाटा प्लानरमा आएर यो एड प्लान गरेर मैले डाटाको यतिको नाम जे राख्दा पनि हो, तपाईँले डाटाको नामहरू होइन त्यो राखेर अनि भोल्युम बेस अनलिमिटेड होइन 200 MB भनेपछि भोल्युम बेस नै भयो। युजेस टाइप चाहिँ अब मल्टिपल डे हो कि सिङ्गल डे, मैले सिङ्गल डेको वाला ल्याएको थिएँ। सो सिङ्गल डेमा हालेको थिएँ मैले होइन। अनि टोटल डाटा लिमिट चाहिँ 200 KB हो कि के हो, अब MB हो कि GB हो होइन, MB हो। टोटल प्लान ड्युरेसन चाहिँ कति हो भन्दा 1 दिनको भयो होइन। मैले 1 दिन राखेर चाहिँ अनि सेभ गरेर एड प्लान गर्दै थियो। अहिले चाहिँ म गर्दिनँ किनभने मेरो प्लान एड भइसक्यो। त्यो चाहिँ तपाईँले डाटा लिने बित्तिकै गर्नुपर्छ अनि त्यसपछि यसले अझ राम्रोसँग फङ्सन गर्न सक्छ। सो यो डाटा प्लानको की फङ्सन चाहिँ के हो भन्दाखेरि, सो सुरुमा मैले तपाईँलाई एउटा एक्सप्लेन गरेको थिएँ नि त्यो पैसा सम्पत्ति हराउनेवाला। सो तपाईँले डाटा लिने बित्तिकै 200 MB तपाईँले लिनुभयो, तपाईँले मजाले चलाउनु भयो अनि चलाउँदै 200 MB सिद्धेर पनि तपाईँको ब्यालेन्स काटिरहेको हुन्छ होइन। सो मेन हाम्रो सबैको प्रब्लम त्यही नै भइरहेको हुन्छ। सो यो डाटा प्लानरले चाहिँ त्यो हुनबाट बचाउँछ। तपाईँले 200 MB राख्नुभयो, यो 200 MB सकिने बित्तिकै चाहिँ यसले एउटा नोटिफिकेसन दिन्छ र त्यो डाटा सकिएपछि तपाईँको ब्यालेन्सबाट चल्नकोबाट चाहिँ यसले रोक्छ। सो यसले एउटा नोटिफिकेसन दिन्छ जे होस् तपाईँलाई अलर्ट गर्छ र तपाईँको मेन ब्यालेन्स यसले युज गर्नबाट बचाउँछ। डाटा प्लानरको मेन हेल्प चाहिँ यही नै हो। तर तपाईँले डाटा लिने बित्तिकै चाहिँ यसमा एड प्लान गरेर गरिहाल्नुपर्छ। यदि तपाईँले ढिला गर्नुभयो भने चाहिँ यसले यसको फङ्सन अलिकति ढिला हुनसक्छ। यसको अर्को फिचर भनेको यो एपहरूलाई चाहिँ अलाउ गरिदिनु। अब तपाईँले मोबाइल डाटा चलाइराख्नु भएको छ, ब्याकग्राउन्डमा चाहिँ अरू डाटाहरू पनि प्ले भइरहेको हुन्छ। अब सिम्पली यहाँ गएर डिससेलेक्ट अल गरिदिनु भयो भने अब तपाईँलाई कुन चाहिँ एपलाई चाहिन्छ, जस्तै मलाई गेमलाई मात्र चाहिरहेको छ भने मैले पब्जी सेलेक्ट गर्छु है। यहाँ कता गयो पब्जी मात्र दिएँ।
PUBG मोबाइललाई बाहेक अरू कसैले पनि यसले डाटा चाहिँ युज गर्न पाइँदैन। सो यो फिचर चाहिँ अरू एप कसैलाई इन्टरनेट चलाउन नदिकन तपाईँले कुन चाहिँ एपलाई सेलेक्ट गर्नुभएको छ त्यो एपले मात्र इन्टरनेट चाहिँ चलाउनु पाउने भयो। सो यो फिचर चाहिँ अझै गेमको लागि धेरै बेस्ट हुनेछ। तपाईँले PUBG, फ्री फायरहरू अनलाइन गेमहरू खेल्नुहुन्छ भने चाहिँ यो फिचरले अझ धेरै हेल्प गर्छ। अब फेरि यो फिचर त डिफल्ट आउँछ गेमिङको लागि पनि, गेमिङ मोड, गेमिङ प्रो मोडहरू भनेर, तर यो एपले चाहिँ VPN को थ्रुबाट तपाईँलाई अझै त्यो फिचरहरू भन्दा पनि अझै हेल्प गर्ने चाहिँ ट्राई गर्छ। सो यो VPNले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि तपाईँले PUBG खेलिराख्नु भएको छ मान, अनि तपाईँको ISP चाहिँ वर्ल्ड लिङ्क छ अरे, होइन त्यो पनि मानिदिउँ है त अहिलेको लागि। अब बाइनेट वर्ल्ड लिङ्क जे पनि हुनसक्छ, अहिले वर्ल्ड लिङ्क मान्दैमा हामी। अब वर्ल्ड लिङ्कले चाहिँ PUBG को लागि हङकङको सर्भर अहिलेको लागि चाहिँ लिइरहेको छ, तर त्यो हङकङको सर्भरमा चाहिँ धेरै पिङ आइरहेछ। भनेको मतलब त्यो हङकङको सर्भर चाहिँ एकदमै स्लो भइरहेको छ। सो वर्ल्ड लिङ्कले चाहिँ ब्याड राउटिङ लिइरहेको छ। अब VPNले चाहिँ के गर्छ भन्दाखेरि नजिकैको सर्भर वा अरू कुनै सर्भर छ जसमा चाहिँ अल्टरनेटिभ यसले खोज्न थाल्छ, होइन। त्यो खोजेपछि तपाईँको 200 पिङ आएको ठाउँमा तपाईँले 80-60 सम्म पिङ चाहिँ पाउन सक्नुहुन्छ। सो यो पनि एक्सेप्सनल केसहरूमा पर्छ, तर यदि तपाईँले हेल्प गरिहाल्यो भने चाहिँ VPNले यतिसम्म चाहिँ हेल्प गर्न सक्छ। सो यसको हामी सेटिङतिर जान्छौँ माथि। एउटा चाहिँ तपाईँको प्रोफाइल सेटअप गर्ने भयो, अर्को टर्म्स एन्ड कन्डिसन, यो रिसेट एमपिन चाहिँ तपाईँले सुरुमै राख्नुपर्ने हुन्छ। एउटा फिचर चाहिँ माथि मैले भनेको थिएन, यो सोजो डाटा सब्सक्रिप्सन। अब यसमा अर्को एउटा रमाइलो कुरा हुन्छ है, तपाईँले यो एप फ्रीमा पनि चलाउन सक्नुहुन्छ। यो सब्सक्रिप्सन लिनै पर्छ भन्ने छैन, मजाले फ्रीमा गरेर चलाउन सक्नुहुन्छ। तर तपाईँले यसलाई सब्सक्राइब गर्नुभयो भने यसमा तपाईँले अझै केही एक्स्ट्रा फिचरहरू चाहिँ पाउन सक्नुहुन्छ। म फिचरहरूको बारेमा भनिहाल्छु, त्योभन्दा अगाडि यसको प्राइस भन्छु है त। 1 मन्थको ₹50 र 1 इयरको चाहिँ 550। मैले पनि अहिलेसम्म सब्सक्राइब गरेको छैन है, तर सब्सक्राइब गर्दाखेरि चाहिँ के हुन्छ म तपाईँलाई भनिहाल्छु। यो मान्छेले पुरै झुट बोल्दैछ। बाइ द वे म चाहिँ एडिटर हो, यो चाहिँ बोल्ने मान्छे हो। सब्सक्राइब सबै भइसक्यो, तपाईँहरूलाई म सब्सक्राइब गरेर देखाउँछु है त। सब्सक्राइब गर्न एकदम सजिलो छ। तपाईँलाई कुन चाहिँ प्लान चाहिने, 1 महिना 1 वर्ष सेलेक्ट गरिदिनुहोस्, अनि सब्सक्राइबमा थिच्नुहोस्। त्यसपछि तपाईँको वालेट ई सेवाबाट पे गर्ने कि खल्तीबाट, मैले खल्ती सेलेक्ट गरेँ र पेमेन्ट गरिदिएँ। सिम्पल, अब सब्सक्राइब भयो। फर्स्टमा त एड्सहरू भइहाल्यो। तपाईँले फ्रीमा चलाउँदै हुनुहुन्छ भने एड्सहरू रन हुन्छ। यो एड्स किन रन हुन्छ भनेर मैले पहिला पनि भिडियो बनाएको थिएँ। यो एड्स चाहिँ किन रन हुन्छ यस्तो एपहरूमा, अब यो एपमा मात्र होइन, जुनै पनि एपमा चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँले फ्रीमा चलाउँदाखेरि त यो एपले वा अरू सबै एपहरूले त पैसा कमाउनु पर्यो, रेभेन्यू त जेनेरेट गर्नु पर्यो। सो तपाईँले यो एड हेर्दैको मार्फत यो एपहरूलाई चाहिँ सर्टेन पैसा जान्छ। र अर्को चाहिँ 12 आवर रेस्ट्रिक्सन। यो 12 आवर रेस्ट्रिक्सन चाहिँ के हो भन्दाखेरि अहिले मैले यो अनै गरेर आएको छु होइन। अब अहिले अन गरेकोदेखि 12 घन्टासम्म चाहिँ यो चल्छ भने 12 घन्टापछि यो अफ हुन्छ, र अफ भइसकेपछि फेरि तपाईँले एकचोटि फेरि एप खोलेर अन गर्नुपर्ने हुन्छ। यो चाहिँ 12 आवर रेस्ट्रिक्सन भयो। अब तपाईँले 12 घन्टा, तपाईँले 24 घन्टा चाहिन्छ भने ₹50 सब्सक्राइब गरिदिएर वा इयरली सब्सक्राइब गरेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँलाई अब 12 घन्टासम्म 24 घन्टै चाहिँदैन, तपाईँले गेम सेम खेल्दाखेरि एकछिन 4-5 घन्टा चाहिन्छ भने त गरिराख्नै परेन। र अर्को भनेको चाहिँ अलर्ट बक्स। यो हामी एपमा आउँ है त। यसमा चाहिँ यो नो एप एडेड छ होइन। मैले मैले PUBGलाई मात्र एक्सेस दिइरहेको छु, अरू कसै एपलाई पनि दिएको छैन। मैले PUBG बन्द गरिदिइहालेँ सर्टेनली। अनि त्यसपछि मैले अब अरू जस्तै मलाई क्रोममा नेट चलाउनु पऱ्यो भने मैले क्रोम खोल्दाखेरि यसले मलाई नेटै चलाउनु दिँदैन क्या। यो फ्री भयो भने यसले मलाई नेट चलाउनु दिँदैन। मैले फेरि यो सोजो डाटा एपमा गएर चाहिँ यो नो एप एडेडमा थिचेर अनि त्यसपछि यहाँ चाहिँ मैले क्रोमलाई पनि एक्सेस दियो भनेर यसरी टिक लगाइदिनुपर्छ। तर यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँले क्रोम खोल्ने बित्तिकै यहाँ एउटा डायलग बक्स आउँछ जसमा चाहिँ तपाईँले यसलाई इन्टरनेट एक्सेस दिने हो भनेर सोध्छ। तपाईँले त्यो एप खोलिराख्नु परेन, अनि तपाईँले हो यस दिनुभयो भने मजाले इन्टरनेट चलाउन पाउनुहुन्छ। सो यसको बेसिकली फिचरहरू यही नै हो। मोबाइल डाटाहरू सेभ गर्नुहुन्छ, तपाईँको ब्यालेन्सलाई पनि बचाउन सक्नुहुन्छ, तपाईँले पिङहरू राम्रो डेभलप गर्न सक्नुहुन्छ गेममा VPN को थ्रुबाट र यो एपको थ्रुबाट पनि, अनि डाटा प्लानहरू राख्न सक्नुहुन्छ जसमा चाहिँ तपाईँलाई अलर्टहरू दिन्छ होइन। बेसिकली तपाईँको पैसा बचाउँछ यसले। तपाईँले राम्रो इन्टरनेट कनेक्सन, तपाईँलाई इन्टरनेट अझ रमाइलोसँग यसले युज गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाइदिन्छ। सो यो एप चाहिँ तपाईँले ट्राई एकचोटि गर्नु होला। तपाईँलाई मन पऱ्यो भने राख्नु, मन परेन भने नराख्नु। र मैले अघि नै भनेको जस्तै तपाईँले यदि पैसा बचाउँछ भने, तपाईँलाई यदि राम्रो गेम खेल्दाखेरि पिङ दिन्छ भने वाइ नट। अस्ति भर्खर पनि मैले ChatGPT को भिडियो राखेको थिएँ, तपाईँले हेर्नु भएको छ भने लिङ्क यता पनि आउँछ कतै तलमाथि होइन, तल डिस्क्रिप्सनमा पनि हालिदिन्छु। यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु। सो अन्टिल नेक्स्ट टाइम, स्टे ट्युन।